आजको पारायण आत्मबोधको 23औं श्लोकबाट। आत्मनः सच्चिदंशश्च बुद्धेर्वृत्तिरिति द्वयम् संयोज्य च विवेकेन जानामीति प्रवर्तते। आत्मनः सच्चिदंशश्च बुद्धेर्वृत्तिरिति द्वयम् संयोज्य च विवेकेन जानामीति प्रवर्तते। आत्मनः सच्चिदंशः आत्माको तर्फबाट सत् अंश चित अंश दुवै र बुद्धेः वृत्ति बुद्धिका तर्फबाट वृत्ति। आत्माको तर्फबाट सत्ता चित्ता चिद्रूपता अनि प्रत्येक आत्मामा अथवा आत्मामा रहने जो सत् अंश हो चित अंश हो त्यो अंश र अनि बुद्धेर्वृत्तिरिति बुद्धिको वृत्तिमा आत्माको छाया पर्छ र अज्ञान रूप आनन्दको अंश जो बुद्धिको वृत्ति हो। यी दुईटा यहाँ बुद्धेर्वृत्ति भनिसकेपछि बुद्धिको वृत्ति भन्ने बित्तिकै अज्ञान भन्नुपर्छ है। अब यो अज्ञान बुद्धिको वृत्ति कसरी आयो त भन्दाखेरि आत्माको आफ्नो सिधै अंश त तीनटा हुन्, सत् अंश चित अंश र आनन्द अंश। अहिले आत्माको सदंश र चित अंश चोखै आयो। अब आत्माको बुद्धिका वृत्तिमा परेको जो छाया हो त्यो छाया अज्ञान रूप बनेर आएको छ जो आनन्दको अंश हो, आनन्द अंश हो, त्यसलाई बुद्धिको वृत्ति भनेर भनिन्छ। यी दुईटै एक ठाउँमा गरेर भनेको अलिकति अज्ञान अंश पनि आयो अनि अलिकति सदंश पनि आयो, अलिकति चिदंश पनि आयो। यी तीनटा कुराहरू एकै ठाउँमा भेटे। एउटा कुरा चाहिँ अज्ञान आनन्द आनन्द आत्माको आनन्द बुद्धिको वृत्तिमा छाया रूप बनेर अनि जडमा परेको हुनाले त्यो जड अज्ञानको रूपमा प्रकट भएर त्यो अज्ञानको रूपमा प्रकट भएको वृत्ति अर्थात् जानिन भन्ने वृत्ति। अनि उतापट्टि सदंश सदंश भनेको म हुँ म छु भन्ने अनि चिदंश मैले जान्दछु भन्ने अथवा म सुखी छु भन्ने इत्यादि। यी दुईटाका अंशहरू छ्यासमिस भएर उसले अनुभव गरिरहेको हुन्छ। सदंश चिदंश आत्माका तर्फबाट अनि बुद्धिको वृत्तिको जो तर्फबाट आएको अज्ञानांश अथवा बुद्धेर्वृत्ति। यी दुईटालाई संयोज्य भनेको दुईटालाई एक ठाउँमा छ्यासमिस पारेर अविवेकेन यी दुईटालाई छुट्याएर भन्न नजानेर जानामीति प्रवर्तते म जान्दछु अथवा मैले यो अनुभव गरेँ म सुखी छु म दुखी छु इत्यादिको व्यवहार गर्दछ। वास्तवमा आत्मा त असङ्ग हो। आत्माको बुद्धिवृत्तिका साथ सम्बन्ध काल्पनिक मात्रै हो, यथार्थमा छैन। त्यसकारणले आत्मामा सुख दुःखादिको अनुभव सुख दुःखादिको भने विषयापेक्षी सुख दुःखादिको अनुभव सुखाकार अनुभव दुःखाकार अनुभव जो बुद्धिको परिणाम रूप वृत्ति हो त्योसँग सम्बन्ध हुन नहुने हो। तर पनि बुद्धि अनि आत्मा यी दुईटा एक रूपमा आत्माको सदंश र चिदंश अनि बुद्धिको अज्ञानांश यी तीनटा एक ठाउँमा आइसकेपछि अज्ञानांशले के गर्यो त भन्दा आत्माको आफ्नो स्वरूपलाई आफ्नो वास्तविक अंशलाई चाहिँ थोरै छोपिदिए झैँ गर्यो। आत्माबाटै प्राप्त भएका सदंश र चिदंशहरूलाई उसले छुपछाप पारेर फेरि आफ्नो ढङ्गले परिवर्तन गरेर देखा पारिदियो। आत्मा चाहिँ निर्गुण निर्विकार चिदानन्द भइकन पनि कहिले चाहिँ अस्मि कहिले नास्मि कहिले जानामि कहिले नजानामि कहिले यस किसिमको चाहिँ भ्रान्ति भइरहेको छ। आत्मनः सच्चिदंशश्च। अब फेरि यसको टीकाबाट व्याख्या हेरौँ अनि त्यसपछि हुन त आत्मा निर्विकार छ हैन। यद्यपि अयम आत्मा अविकारः यद्यपि आत्मा निर्विकार छ। निर्विकार भयो भने जानामी कसरी प्रकट हुन्छ
जानामि यो बोध कताबाट हुन्छ त भनेर भन्दाखेरि जानामि इति प्रत्ययः कथम इति अपेक्षायाम, यो अपेक्षामा चाहिँ यो श्लोक आयो आत्मनः सच्चिदंशश्च इत्यादि। अब यसको तात्पर्य के भयो त भन्दाखेरि आत्मनः भनेको प्रत्येक आत्माको, प्रत्येक आत्मा भन्नाले हजुर हामी सबैको हृदयभित्र सबैको घटघटमा व्यापक भएर रहेको। अनि अझ प्रत्येक शब्दको अर्थ त खास गरी व्याकरणकै दृष्टिले अथवा व्युत्पत्तिकै दृष्टिले हेर्ने हो भने यस्तो, प्रत्येक प्रातिलोम्येन अञ्चति गच्छति अंशुगति पूजायाम असज्जड दुःख विलक्षणतया सच्चिदानंद रूपेण भासते इति प्रत्येक आत्मा। प्रत्येक शब्दको अर्थ हो प्रत्येक प्रातिलोम्येन भनेको उल्टो, बाहिर हेर्दाखेरि असत जड र दुःखरूप छ, तर त्यसको विपरीत ऊ आफू चाहिँ अञ्चति गच्छति असत जड दुःख विलक्षणतया, असत जड र दुःखको विलक्षणको रूपमा सच्चित आनन्दको रूपमा आफू छ। त्यसलाई चाहिँ बाहिर भ्रान्ति भइरहेको छ असत जड दुःखको रूपमा, तर हो सच्चित आनन्दको रूप। सच्चित आनन्द रूपमा भित्र सबैको घटभित्र रहिरहेको छ, हो त्यसलाई चाहिँ प्रत्येक आत्मा भनेर भन्छन्। प्रत्येक आत्मनः भनेको प्रत्येक आत्माको अर्थात् सत् अंशको चिद अंशको। यहाँ अंश पनि कसरी भन्ने र श्लोकमा त आयो आत्मनः सच्चित अंशश्च। अंश शब्दको अर्थ अंशांशी भाव पनि होइन। अंशांशी भाव भनेको चाहिँ एउटा पूर्ण शरीर अनि त्यसको टुक्रा, त्यसलाई अंश भनिन्छ। जस्तै 1 रुपियाँमा 100 पैसा हुन्छन्, 25 पैसालाई 1 सुकी भन्ने चलन थियो। त्यो 1 सुकी जो हो त्यो 50 पैसा माने 1 रुपियाँको अंश हो भन्न पाइन्छ। अंश भनिसकेपछि त्यो मूल अंशी हुन्छ। त्यो अंशीको 1 टुक्रोलाई अंश भन्छन्, अङ्ग अङ्गी भने जस्तै हो। त्यस किसिमको अंशांशी भाव यहाँ छैन। हुन त कतिपय प्रसङ्गमा चाहिँ त्रिपात ऊर्ध्व उदयित पुरुषः पादोशेह भवत् पुनः ब्रह्मतत्व 3 पाउमा माथि छ 1 पाउ यो हो भनेर भन्दै गर्दा 3 पाउ र 1 पाउ कसरी? अब गाईका 4 खुट्टाहरूमध्ये एउटा खुट्टा गन्यो भने उता 3टा रहन्छन् भनेर 3 पाउ र 1 पाउ भने जस्तो होइन। यो पूर्णमा पाउको एक किसिमको कल्पना मात्रै हो। त्यस कारणले अंश भन्नाले सिधै अंश होइन, अंश इव आत्मा भासः। सच्चिद अंशः भनेको अंश इव अंशः आत्मा भासः, आत्माको एक किसिमको आभास, एक किसिमको चाहिँ अभिव्यक्ति। अनि बुद्धे वृत्तिश्च बुद्धिको वृत्ति। यी दुईटालाई चाहिँ अविवेकेन संयोज्य, अविवेकका कारणले दुईटालाई एक ठाउँमा मुछेर असङ्गस्य आत्मनः संयोज्य, असङ्ग आत्मामा पनि यी दुईटालाई चाहिँ माने असङ्ग आत्मालाई पनि ससङ्गी जस्तो मानेर असङ्गस्य आत्मनः, आत्मा असङ्गी भइकन पनि त्यसलाई ससङ्गी झैँ गरिकन त्यहाँ जोडेर केनापि संयोगो नास्ति एव तथापि अज्ञानवशात् मेलनम सम्भाव्य। हुन त आत्माको कसैसँग मेलन हुने, मिसाउने, मुछ्ने, पिठो पानी मुछेर रोटी बनाए जस्तो अथवा दही पानी मुछेर माने मलेर मथेर मही बनाए जस्तो आत्मा कसैसँग मिसेर मुछिएर अनि अर्को थोक केही बन्ने त होइन। त्यसकारणले मेलनम सम्भाव्य, मेलन झैँ। यद्यपि मेलनम संयोगः नास्ति, संयोग एक किसिमको क्रिया हो। यद्यपि आत्माको कसैका साथ संयोग हुनुपर्ने छैन, किन दुई भए पो संयोग हुन्छ। तर कल्पनाले नै दुई बनाएको छ र कल्पनाले नै दुईटाको अज्ञानवशात् मेलन भयो भन्ने सम्भावना मानेर अनि जानामि इति, मैले जान्दछु भन्ने किसिमको प्रत्ययः प्रतीति हुन्छ। कसको हुन्छ त भन्दाखेरि आभासले सहित भएको अहङ्कार वृत्ति चाहिँ प्रकट हुन्छ, त्यसैलाई हुन्छ। प्रत्येक आत्मामा यस सम्बन्धी विकार कुनै पनि छैन। रामगीता भन्ने एउटा पुस्तक छ नि, त्यहाँ यो श्लोक आयो, चिद्बिम्ब साक्षात्मधियां प्रसङ्गतः। चित बिम्ब साक्षी अनि आत्मधि येषां प्रसङ्गतः एकत्र वासात्, एकै ठाउँमा रहँदा अनलाग्त लोहवत्, फलाम आगोमा तताएको फलाममा आगोको तातोपन आए चाहिँ। अन्योन्यतोस्मिन्
व्यभिचारतो मृषा नित्य परे ब्रह्मणि केवले शिवे नित्य पर ब्रह्म केवल शिव तत्वमा अन्य व्यभिचारतः माने एक आपसमा अन्योन्यमा चाहिँ माने त्यसको चाहिँ आरोप गरेर अनि अहम द्रष्टा अहम भोक्ता अहम कर्ता इत्यादि प्रतीति हुन्छ। वस्तुतः आत्मामा अहम जानामि अहम इच्छामि इत्यादि प्रतीति जो हो यो बुद्धिवृत्तिका साथ साँठगाँठ भएर हुन गएको हो। वस्तुतः आत्मा नित्य निर्मल एक निर्विकार सच्चिदानन्द स्वरूप नै छ। यो श्लोकको अर्थ हो। आत्मनः सच्चिदंशश्च उच्चारण आत्मनः सच्चिदंशश्च बुद्धेर्वृत्तिरिति द्वयम् बुद्धेर्वृत्तिरिति द्वयम् संयोज्य च विवेकेन संयोज्य च विवेकेन जानामीति प्रवर्तते जानामीति प्रवर्तते। आत्मनः सच्चिदंशश्च आत्मनः सच्चिदंशश्च बुद्धेर्वृत्तिरिति द्वयम् बुद्धेर्वृत्तिरिति द्वयम् संयोज्य च विवेकेन संयोज्य च विवेकेन जानामीति प्रवर्तते जानामीति प्रवर्तते। ठिक छ। अब यसपछि अर्को श्लोकमा जाउँ। अब अलिकति माथि सार्नुहोस् त। आत्मनो विक्रिया नास्ति आत्मनो विक्रिया नास्ति बुद्धेर्बोधो न जात्विति बुद्धिर्बोधो न चात्विति जीवः सर्वमलं ज्ञात्वा जीवः सर्वमलं ज्ञात्वा कर्ता द्रष्टेति मुह्यति कर्ता दृष्टेति मुह्यति। आत्मनः विक्रिया नास्ति आत्मामा विकार छैन हैन। आत्मनः विक्रिया नास्ति आत्मामा विकार छैन। बुद्धे बोध नास्ति बुद्धिमा चेतना छैन। आत्मामा विकार भन्नाले सुख दुःखादि विकारहरू छैनन्। बुद्धिमा ज्ञान भनेको चेतना छैन किन बुद्धि सचेत होइन आफैमा जड हो। अब अघिल्लो श्लोकमा अलि नखुलेको भए यो श्लोकमा खुल्छ। अब अघिल्लोमा अहम जानामि भन्ने क्रममा घटेका घटनाहरूको वर्णन गरियो। त्यहाँ तीनटा कुराहरू मिसिएका छन्। एउटा सदंश एउटा चिदंश यी दुईटा आत्माका हुन्। एउटा बुद्धिको वृत्ति यी तीनटा मिलेर अहम जानामि भन्ने प्रतीति हुन्छ। अहम जानामि भन्दै गर्दा आत्मामा ज्ञातृत्व छ। आत्मामा भएको ज्ञातृत्व भन्नाले चेतना चाहिँ आत्मामा छ। बुद्धिमा अहम ज्ञाता भन्ने ज्ञातृत्व कर्तृत्व भाव भने जस्तै ज्ञातृत्व भाव बुद्धिमा छ। आत्मामा चाहिँ कर्तृत्व भाव छैन बुद्धिमा चेतना छैन। तर बुद्धिमा चैतन्यको आरोप आत्माको साथमा भयो अनि आत्मामा चाहिँ कर्तृत्व भाव चाहिँ बुद्धिको साथबाट भयो। दुईटा मिसेर अहम जानामि यस किसिमको चाहिँ बोध भयो। यसलाई चाहिँ एक आपसमा चाहिँ छ्यासमिस पार्ने अध्यास यस किसिमका कुराहरू छन्। अब यसलाई चाहिँ असत र सतको जड र चैतन्यको चाहिँ के गाँठो बल्झिएको भन्छौँ। गाँठो बल्झिएको जड चेतनको गाँठो चित जड ग्रन्थि। अब यो ग्रन्थीबाट नै माने झिसमिसे परिरहेको छ। बुद्धिको तर्फबाट कर्तृत्व भाव ज्ञातृत्व भोक्तृत्व प्रमातृत्व आदि भावहरू बुद्धिको वृत्तिका तर्फबाट आएको छ। सदंश चिदंश चाहिँ आत्माको अंशबाट आएको छ। यो कुरा अघिल्लो श्लोकमा आएको थियो। अब यसैलाई चाहिँ सफा पारेर सर्लक्क छर्लङ्ग छुट्याएर मोतीको दाना चाहिँ छ्याङ्ग पार्नका लागि उही कुरा यो श्लोकमा स्पष्ट पारिएको छ कि आत्मनः विक्रिया नास्ति। आत्मामा कुनै किसिमको विकार छैन। बुद्धिमा ज्ञान छैन बुद्धि चेतना होइन।
तर पनि जीवले आफूलाई दुवै भित्रको ठानेर अहम कर्ता, अहम द्रष्टा, अहम ज्ञाता यस किसिमको बोध गरिरहेको हुन्छ। यो चाहिँ यसको एक किसिमको चाहिँ के हो त भन्दाखेरि मोह हो। आत्मनः विक्रिया नास्ति, आत्मामा विकार छैन। बुद्धेर बोधः न जातु अस्ति, बुद्धे बुद्धिमा बोधः भनेको चेतना, जातु कहिले पनि न अस्ति छैन। जीवः जीवले सर्वम अलम ज्ञात्वा, सर्वम अलम ज्ञात्वा, जीवले सबैलाई पूर्ण रूपमा हो यही हो भने झैँ गरिकन जानेर, पूर्ण रूपमा जानेर पनि ज्ञात्वा, ज्ञाता द्रष्टा इति मुह्यति, म जान्नेवाला हूँ, म द्रष्टा हूँ, म साक्षी हूँ, यस प्रकार ऊ मोहित हुन्छ। आत्मामा सुख दुःख आदि विकारहरू छैनन्। आत्मामा कुनै किसिमका विकारहरू, विकार भन्नाले सुख दुःख आदि यही त हो नि। सबैलाई जानेर कर्ता भोक्ता द्रष्टा हुँ भनेर उसले भन्छ, तर त्यो अज्ञानको कारणले भनेको छ। त्यहाँ टीकामा सङ्केत गरे रहेछ, निर्गुणम निष्क्रियम शान्तम निरवध्यम निरञ्जनम। यो श्रुतिले के भन्यो? आत्मा चाहिँ निर्गुण, निरवध्य भनेको, अवध्य भनेको पाप हो, अवध्य भनेको मल, निष्क्रिय भनेको क्रियारहित, गुणरहित, शान्त, निरवध्यम भनेको अवध्य रहित भनेको निष्पाप, निर्मल भनेको, निरञ्जनम भनेको अञ्जन भनेको गाजल पनि हो, कालोपन पनि हो, मलिनता हो, त्यो मलिनता रहित, यस किसिमको। गीताको श्लोक पनि उदाहरणमा दिएको रहेछ, अव्यक्तोयम अचिन्त्योयम अविकार्योयम उच्यते। आत्माको स्वभावका सम्बन्धमा, आत्माको स्वरूपका सम्बन्धमा, आत्माको लक्षणका सम्बन्धमा गीताका यी पङ्क्तिहरूले पनि धेरै ठाउँमा चर्चा गरेको छ। गीताको दोस्रो अध्यायमा पनि जब आत्माको लक्षण आयो, अच्छेद्योयम अदाह्योयम अक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुः अचलोयम सनातनः अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति अव्यक्तोयम अचिन्त्योयम अच्छेद्योयम अदाह्योयम अक्लेद्यो शोष्य एव च नित्यः सर्वगतः स्थाणुः अचलोयम सनातनः। यी गीताका श्लोकहरूले पनि आत्मामा नित्य निर्मलताको कुरा गरिरहेका छन्। तर जब म कर्ता हूँ, म भोक्ता हूँ, म प्रमाता हूँ, म सुखी हूँ, म दुखी हूँ, मैले यो जान्ने हो, यो विषय सापेक्ष ज्ञातृत्व ममा छ, म यसको कर्ता हो, म यसको भोक्ता हो भन्ने किसिमको जो प्रतीति छ, यो प्रतीतिमा बुद्धिको साँठगाँठ चाहियो, नक्कली साँठगाँठ। बुद्धिसँगको नक्कली साँठगाँठका कारणले यस्ता यस्ता कुराहरू हुन्छन् र कर्ता द्रष्टा इत्यादि भएर ऊ मोहित हुन्छ। श्लोक एकपटक। आत्मनो विक्रिया नास्ति, आत्मनो विक्रिया नास्ति, बुद्धेर्बोधो न जात्विति, बुद्धेर्बोधो न जात्विति, जीवः सर्वमलं ज्ञात्वा, जीवः सर्वमलं ज्ञात्वा कर्ता द्रष्टेति मुह्यति, कर्ता दृष्टेति मुह्यति। आत्मनो विक्रिया नास्ति, आत्मनो विक्रिया नास्ति, बुद्धेर्बोधो न जात्विति, बुद्धेर्बोधो न जात्विति। जात्विति भनेर जातु इति भनेको है, जातु भनेको कदाचित कहिले पनि, इति भनेको यस प्रकार। आत्मामा विकार छैन, बुद्धिमा बोध छैन, कहिल्यै पनि छैन। आत्मामा कर्तृत्व भोक्तृत्व जस्ता विकारहरू छैनन्। आत्मा स्वभावेन विकार शून्य छ। बुद्धिमा कहिल्यै पनि बोध हुनै सक्दैन, किनभने ऊ आफैमा जड हो। आत्मामा कहिल्यै पनि विकार हुन सक्दैन, किनभने ऊ निर्विकार हो। तर पनि जीवमा साभास अहङ्कार साभासान्तः करणवृत्तिनां, आभासले सहित भएको अहङ्कार र आभासले सहित भएको अन्तःकरणका वृत्ति। आभास भन्नाले चिदाभास, चिदाभासले सहित भएको अहङ्कार र चिदाभासले सहित भएको अन्तःकरण वृत्ति, यी दुईटालाई एकै ठाउँमा ल्याएर मुस्त छ। जसरी फलाम र तातोपन, आगो एक ठाउँमा गएर मिल्छ, त्यसै गरी
अनि देह इन्द्रिय आदिलाई लिएर अहम भन्ने जान्दछ र गहिरो विचार नगरिकन अहम ज्ञाता, अहम द्रष्टा, अहम कर्ता, अहम भोक्ता, अहम जातः, अहम मृतः इत्यादि प्रकारले ऊ मोहित हुन्छ। बस यही श्लोक हो। आत्मनो विक्रिया नास्ति आत्मनो विक्रिया नास्ति बुद्धेर्बोधो न जात्विति बुद्धेर्बोधो न जात्विति जीवः सर्वमलं ज्ञात्वा जीवः सर्वमलं ज्ञात्वा कर्ता द्रष्टेति मुह्यति। कर्ता दृष्टेति मुह्यति। अब अर्को श्लोकमा जाउँ। आज फटाफट छिटो कुद्ने जस्तो छ। अर्को श्लोकतिर अलि तल जाउँ। अब आत्मामा जो माने बुद्धिका जड वृत्तिहरूसँग साँठगाँठ गरेर, बुद्धिका वृत्तिहरूसँग साँठगाँठ गरेर अहम द्रष्टा, अहम भोक्ता, अहम कर्ता इत्यादि कुरा हो आफ्नो स्वरूपको अज्ञानको फल। अज्ञान हुँदा यस्तो यस्तो हुन्छ। अज्ञानका कारणले गर्दाखेरि जो गलत भ्रान्ति दिमागमा आयो, गलत भ्रान्तिका कारणले गर्दाखेरि भय हुन्छ। द्वितीयाद् वै भयं भवति भन्ने छ, टिप्नु होला। श्रुति मन्त्र हो, प्रसिद्ध छ, जान्नुभयो पनि होला। भागवतको 11 स्कन्धमा भयं द्वितीयाभिनिवेशतः स्यात्, दुईमा भय हुन्छ अरे। ईशाद अपेतस्य विपर्ययो स्मृति, जब ईश्वर तत्त्वभन्दा आफूलाई भिन्न अनुभव गर्दछ, विपरीत ठान्दछ, अज्ञान हुन्छ, त्यतिखेर उसलाई भय आतंक भइरहन्छ। अब के भन्छ, द्वितीयाद् वै भयं भवति तत्र को मोह क शोक एकत्वम् अनुपश्यत पढ्नुभयो ईशावास्योपनिषद। कुर्वन् एवेह कर्माणि जिजीविषेत् तमसमाः एवं त्वयि न नथेतोऽस्ति न कर्म लिप्यते नरे। अनेजदेकं सरस्वतीजी एकपटक वाचन गर्नु त कस्तो छ, आउँछ कि बिर्सियो होला? हजुर, पुरै गुरुदेव। हुन्छ, ईशावास्योपनिषद पढौँ न आज। जय श्री कृष्ण। ॐ ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृद्धः कस्यचित् धनम् कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतं समाः एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे। असूर्यानाम ते लोका अन्धेन तमसावृताः तांस्ते प्रत्याभिगच्छन्ति एके चात्महनो जनाः। अनेजरेकं मनसोजवीयो नैनत्ते वा आप्नुवन् पूर्वमर्षत् तद्धावतोऽन्यानत्तेति तिष्ठत् तस्मिन्न वो मातरिश्वा ददाति। तदेजति तन्नैजति तद्दूरे तदन्तिके तदन्तरस्य सर्वस्य तदु सर्वस्यास्य बाह्यतः। यस्तु सर्वाणि भूतानि आत्मनि एव अनुपश्यति सर्वभूतेषु चात्मानं ततो न विजुगुप्सते। यस्मिन् सर्वाणि भूतानि आत्मैवाभूद्विजानतः तत्र को मोह कः शोक एकत्वम् अनुपश्यतः। यही हो श्लोक चाहिएको अहिले यही हो श्लोक चाहिएको। यति नै पढौँ हैन। यस्तु सर्वाणि भूतानि, जसले सबै प्राणीहरूलाई आत्मन्येवानुपश्यति, सर्वभूतेषु च आत्मानं, सबै प्राणीहरूलाई आफूमा र आत्मालाई सबै प्राणीहरूमा। यस्मिन् सर्वाणि भूतानि आत्मैवाभूत विजानतः, सबै प्राणीहरूमा आत्मभावले जसले बोध गर्दछ, तत्र को मोह कः शोकः, के को मोह के को शोक, एकत्वम् अनुपश्यतः। द्वितीयाद् वै भयं भवति तत्र को मोह कः शोक एकत्वम् अनुपश्यतः। जहाँ दुईको भ्रान्ति हुन्छ त्यहाँ भय हुन्छ, जहाँ एकको बोध हुन्छ त्यहाँ के को शोक हुन्छ, के को मोह हुन्छ। यो वेदको उपनिषदको भनाइ। अब त्यही कुरा यो श्लोकमा सङ्केत गरिँदैछ। आत्मामा मिथ्या अज्ञानद्वारा आरोप गरिएको दुईपन भ्रान्ति अनि जीवभाव, यो अज्ञानद्वारा आफूलाई जीव भन्ने ठानेर ईशात् अपेतस्य, म त्यो परमतत्त्वभन्दा भिन्न हुँ भन्ने बोधका कारणले गर्दा
भय हुन्छ, त्यो भयको लक्षण, भयको उदाहरण दिने हो के भने रज्जु सर्पवत, डोरीमा भ्रान्तिद्वारा सर्पको कल्पना गरे जस्तै, आत्मामा भ्रान्तिद्वारा बुद्धिका वृत्तिहरूको आरोप गरेर कल्पना गर्ने। यही कुरा यो श्लोकमा छ। श्लोक पढौँ पहिला। रज्जु सर्पवदात्मानं रज्जु सर्पवदात्मानं जीवं ज्ञात्वा भयं भवेत्। जीवं ज्ञात्वा भयं वहेत्। भवेत् भन्थ्यौँ, बहेत पो रहेछ कि क्या हो? भयं वहेत्, ल ठिक छ। नाहं जीवः परात्मेति नाहं जीवः परात्मेति ज्ञातश्चेन्निर्भयो भवेत्। ज्ञातश्चेन्निर्भयो भवेत्। ज्ञातं चेत भने पनि ठिकै छ, ज्ञातश्चेत भने पनि हुन्छ, दुइटै मिल्छ यहाँनिर। रज्जु सर्पवत भनेको डोरीमा सर्प चाहिँ, डोरीमा सर्प देखिए जस्तै, अँध्यारोमा देखिएको डोरीलाई सर्प हो भनेर भ्रान्ति मानेर डर्ने, काँप्ने, दौडिने, मुटु ढुकढुक गर्ने, ब्लड प्रेसर हाई हुने, मलाई त डस्यो कि क्या हो भन्ने, यस्तो यस्तो भयो भने भयम। जसरी अज्ञानका कारणले पनि यस्ता भयहरू हुन्छन्, कम्पहरू हुन्छन्, दुनियादारी हुन्छन्, त्यसै गरी आत्मालाई अज्ञानद्वारा जीव हुँ भन्ने भ्रान्ति गरेर, म अज्ञानी हुँ, म संसारमा फस्नेवाला हुँ, म सुखी दुखी हुँ, म कर्ता भोक्ता हुँ भनेर, म पूर्ण ब्रह्म तत्त्वभन्दा पृथक हुँ भनेर, अनि भयम भवेत्, उसमा भयको अनुभव भइरहेको छ। आत्मा स्वयमेव स्वप्नैव अविवेकेन अन्य धर्मान आरोप्य विभेति। आफैले अज्ञानको कारणले अहिले जाग्रत अवस्थामा, कहिले कहिले स्वप्नमा पनि, एकजना व्यक्ति केही दिन अगाडिको घटना हो, निदाएको बेलामा डराएछ, उठाइदिएको, पसिना पसिना हक्क्यार हक्क्यार गर्छ। के भयो भनेको यताउति हेर्छ, एकछिन त मैले स्वप्न हो कि साँच्चै वरिपरि त्यो अघिको डरलाग्दो चिज छ भनेर हेर्दैछ, एकछिन पछाडि चाहिँ होइन म त अर्कै दुनियाँमा रहेछु क्या हो भनेपछि थ्याङ्क गड, अरे के भने अब बुझ्दिनँ म त, के भयो भनेको धन्नैले बाँचेँ। के भयो? ठुलै भयङ्कर ठुलै समस्या परिआएको थियो। कहाँबाट आयो त्यो समस्या? बस आफ्नै कल्पना हो। स्वप्नमा देखिएका वस्तुहरू चाहिँ अज्ञानको निद्रावृत्तिद्वारा, माने त्यो आफ्नो स्वरूपलाई आवृत गरेर अनि ती कल्पनाहरू गरिएका हुन्। अथरथान रथयोगान पथः सृजते उपनिषदमा आएको छ। रथ र रथलाई हिँड्न लायक भएका बाटोहरू पनि सबै कल्पना गरेर सृष्टि गर्दछ भन्ने छ। अथरथान रथयोगान पथः सृजते। यो श्रुति वचनद्वारा के सिद्ध हुन्छ त भन्दाखेरि अज्ञानद्वारा कल्पना गरेर, स्वप्नका पदार्थहरू कल्पना गरेर त्यही सृष्टि गरिएका हुन्। सम्झिनका लागि पूर्व कहीँ कल्पमा अथवा पूर्व सृष्टिमा कहीँ देखेको हुनुपर्दछ, तर देखिँदा तिनीहरूको कुनै न कुनै सारूप्य हुनुपर्दछ, अनि तिनीहरू नै यहाँ आएका हुन् भने तिनको यहाँ कुनै न कुनै सम्बन्ध हुनुपर्दछ, यथार्थसँग जोडिएको हुनुपर्दछ। त्यसकारण वेदान्त सिद्धान्त अनुसार स्वाप्निक पदार्थहरू कुनै बाहिरबाट देखिएका चिज आएका होइनन्, त्यही नयाँ कल्पना गरिएका हुन्। तिनीहरू कल्पनाका आधारहरू केही संस्कार पश्चात आउलान्, केही नआउलान्, त्यो छुट्टै कुरा हो, तर आएका हुन् तिनी त्यही, सृष्टि भएका हुन् त्यही। त्यसको उपादान कारण हो निद्रा, अज्ञान, बस निद्रा दोष। त्यही दोषका कारणले गर्दा भएको आफ्नो स्वरूपलाई ढाकिदिएर नभएको वस्तु देखा पर्यो। त्यहाँ पनि अध्यारोप र अपवाद। अध्यारोप भनेको वस्तुलाई ढाक्नु, अपवाद भनेको के अरे अतस्मिन् के अरे आत्मा के अरे उसका के अज्ञानका दुईटा जो शक्तिहरू छन्, आवरण र विक्षेप। म यो भन्न खोज्दै थिएँ। आवरण शक्तिले त्यहाँ भएको वस्तुलाई ढाकिदियो, विक्षेप शक्तिले नभएको वस्तु देखा पर्यो। हो, यस प्रकार आवरण र विक्षेप शक्तिद्वारा नै त्यहाँ पनि नभएको भएको वस्तु ढाकिने र नभएको वस्तु देखा पर्ने काम गर्यो। त्यो त्यही सृष्टि भयो। अज्ञान रूपी निद्रारूपी दोषद्वारा प्रकट भएको हुनाले त्यो त्यसको उपादान त्यही छ र त्यसको चाहिँ कारण त्यही छ र प्रकट त्यही भयो, हराउँछ त्यही। डोरीको सर्प पनि त्यही हो। डोरीको सर्पको उपादान के हो त भन्दा डोरीलाई थाहा नपाउने, माने डोरी थाहा नपाउनु रूप अज्ञान, त्यो अज्ञान नै उपादान हो। त्यो अज्ञान उपादानले के गर्यो? डोरीलाई ढाकिदियो, सर्प देखाइदियो। डोरीलाई ढाकिदिनुलाई चाहिँ आवरण शक्ति,
अनि सर्प देखाइदिनुलाई विक्षेप शक्ति। त्यसै गरी आत्मामा चाहिँ अज्ञानले आत्माको आफ्नो स्वरूप सत अंश चिद अंशलाई ढाकिदिनु, अनि असत अंश असत जड दुःख रूपलाई प्रकट गरिदिनु, अनि यत्किञ्चित आत्माका छ्यासमिस र केही चिज यत्किञ्चित अन्तःकरणका छ्यासमिस कुराहरू प्रकट गर्नु, देखा पर्नु, यही त अध्यास हो। यही कुरा यहाँ बताइयो। रज्जु सर्पवदात्मानं जीवं ज्ञात्वा भयं भवेत् नाहं जीव परात्मेति। रज्जु सर्पवत, डोरीमा सर्प जस्तै। आत्मानं जीवं ज्ञात्वा, आफूलाई जीव स्वरूप ठानेर, भयं भवेत्, भय भइरहेको छ। नाहं जीवः परात्मेति, म जीव होइन परमात्मा हो भनेर बुझ्यो भने, ज्ञातश्चेत निर्भयो भवेत्, यसरी जान्यो भने त्यो निर्भय हुन्छ। र यसको तात्पर्य त यही नै हो। फेरि दोहोऱ्याएर सम्झाउने मात्रै हो, यसको आवृत्ति त भइराखेको छ। अन्धकारमा देखिएको अन्धकारका कारणले पुरा खुल्न नसकेको जो डोरी हो, त्यो डोरीलाई सर्प जस्तो ठानेर मानिस थर्र काँप्न थाल्छ। कतिपय अवस्थामा प्रेसर हाई हुन्छ, कतिपय अवस्थामा समस्याहरू परिआउँछन्। भनेपछि जसरी चाहिँ ऊ डराउँछ, आखिरमा केही छैन तर पनि छ भन्ने महसुस गरेर डराइरहन्छ। त्यसै गरी मानिसले आफ्नो स्वरूपलाई नजानेर अनि आफ्नो वास्तविक स्वरूपलाई भुलेर नजानेर जीव जस्तो ठानेर संसारका सुख दुःख आदिहरूलाई अनुभव गर्ने बनेर अनि छटपटाउँछ, दुखी हुन्छ। जब सद्गुरुको सङ्गतका कारणले, जसको मनमा चाहिँ पहिला माने ऊ पनि हुनु पर्यो, सत्संस्कार हुनु पर्यो, मुमुक्षा हुनु पर्यो, अनि हामीले भनिसक्यौँ साधना चतुष्टय हुनु पर्यो। यी साधना चतुष्टयहरूबाट ज्ञानको अधिकारी भयो भने अनि गुरुको शरणमा गएपछि गुरुदेवले जब बताइदिनुहुन्छ महावाक्यको उपदेश गरिसकेपछि उसलाई अहम ब्रह्मास्मि यस प्रकारको बोध हुन्छ र म जीव होइन, म त्यो सच्चित आनन्द स्वरूप हुँ भनेर थाहा पाउँछ। त्यतिखेर ऊ निर्भय हुन्छ, त्यतिखेर ऊ दुईको भ्रान्तिबाट मुक्त हुन्छ। त्यसैले अघि हामीले चर्चा गऱ्यौँ, द्वितीयाद्वै भयं भवति उदरमन्तरं कुरुते तस्य भयं भवति। जसले भेद ठान्दछ, भेदको महसुस गर्दछ, त्यो नै भ्रान्ति कल्पित भेद प्रतीतिबाट ऊ आफै छटपटाइरहेको छ र आफूलाई नबुझ्दाको कारणले, आत्मस्वरूपलाई नबुझ्दाको कारणले ऊ चाहिँ जन्म मरण आदि चक्रमा भौँतारिरहेको छ। यो श्लोक पनि भनिदिनुहुन्छ कि इह चेत अवेदित अथ सत्यमस्ति। आउँछ कि के गर्छ? हजुर हजुर। इह चेद वेदित अथ सत्यमस्ति न चेदिहावेदिन् महति विनष्टि भूतेषु भूतेषु विचित्य धीरा भूतेषु भूतेषु प्रेत्यास्मा लोकात् अमृता भवन्ति। कुन उपनिषदको हो यो? केन उपनिषदको? केन उपनिषद। हाँ, इह चेत अवेदित अथ सत्यमस्ति। यही जन्ममा, यही लोकमा जसले ब्रह्मबोध प्राप्त गर्यो उसले सत्यलाई पत्तो लगायो। नोचेत इह वेदित, यही छँदै अहिले नै जसले आफ्नो स्वस्वरूपको बोध गरेन, महति विनष्टि, ठुलो हानि भयो। जसले आत्मस्वरूपको यहाँ बोध गरेन त्यसलाई ठुलो ठुलो हानि भयो। भूतेषु भूतेषु विचित्य धीरा, हर प्राणीमा व्यापक भएर रहेको त्यो आत्मस्वरूपलाई बुझेर, चयन गरेर, अनात्मबाट पृथक्करण गरेर, अनात्म पदार्थ होइन यो भनेर अनात्म पदार्थको अलग छुट्याएर जब चाहिँ आफ्नो स्वरूपलाई बुझ्दछ, प्रेत्यास्मात् लोकात्, यो लोकबाट ऊ मानव मर्यो भने पनि मर्ने दिनमा जाला जान्छ, केही छैन, तर अमृता भवन्ति, ऊ अमृतत्व प्राप्त गर्दछ, ऊ आफ्नो स्वरूपलाई प्राप्त गर्दछ। ब्रह्मवेद ब्रह्मैव भवति इत्यादि श्रुति मन्त्रहरू यसमा प्रमाण छन्। अब यसपछि एउटा प्रश्न उठ्यो, एउटा शङ्का भयो। के शङ्का भयो भने मन बुद्धिहरूले सहारा दिएर इन्द्रियहरूले बाहिरी पदार्थहरूलाई ग्रहण गर्दछन्।
अगाडि भएको घट पदार्थलाई आँखाले थाहा पाउनु पर्यो भने त्यहाँ मनको आवश्यकता पर्दछ, बुद्धिको आवश्यकता पर्दछ। भनेपछि त्यो मनद्वारा माने बुद्धिद्वारा मनद्वारा इन्द्रियहरू मार्फत वस्तु प्रकट हुने हो, वस्तु साक्षात्कार हुने हो। आत्मा त झन् त्यति बाहिर निस्किन पनि परेन। जहाँ हृदयमा हृदय भनेर जसलाई बुझ्दछौँ, मन बुद्धि जहाँ रहन्छ आत्मा पनि त त्यही नजिकै रहन्छ। नजिकै रहिसकेपछि त्यो बुद्धिले घटपटादि पदार्थ प्रकाशित गर्ने बुद्धिले आत्मालाई प्रकाशित किन गर्दैन? आत्मा किन स्वयं प्रकाशित हुँदैन? मतलब बुद्धिद्वारा। बुद्धिद्वारा आत्मा प्रकाशित किन हुँदैन? आत्मालाई बुद्धिले किन थाहा पाउँदैन? आँखाले देखेर त थाहा पाएन, लो भइगयो, बाहिरको कुरा हेर्ने भयो, यता फर्किया रहेछ। तर बुद्धि त भित्रै भन्नु पर्यो नि। हामीले हृदयतिर देखाउँछौँ, यतै मुटुतिर कता हो, यतै आत्मा नजिक छ। त्यसकारणले बुद्धिले मनले आत्मालाई पकड्नु पर्ने नजिक भएपछि। बत्तीको नजिकमा भएको चिज बरु बत्तीभन्दा टाढा भएको चिज अलि प्रकाश पुग्दैन, बत्तीको नजिकमा भएको चिज प्रकाशित हुन्छ। त्यसै गरी माने मन बुद्धिको नजिकमा भएको चिज आत्मा प्रकाशित हुनुपर्ने किन प्रकाशित भएन भनेर जिज्ञासा आयो। यो जिज्ञासाको समाधानका लागि यो श्लोक आएको छ, पढौँ। आत्मा बभासयत्येको आत्मा बभासयत्येको बुद्ध्यादीनीन्द्रियाणि च बुद्ध्यादीनीन्द्रियाणि च दीपो घटादिवत् स्वात्मा दीपो घटादिवत् स्वात्मा जडैस्तैर्नावभाष्यते जडैस्तैर्नावभाष्यते आत्मा बभासयत्येको आत्मा बभासयत्येको बुद्ध्यादीनीन्द्रियाणि च बुद्ध्यादीनीन्द्रियाणि च दीपो घटादिवत् स्वात्मा दीपो घटादिवत् स्वात्मा जडैस्तैर्नावभाष्यते जडैस्तैर्नावभाष्यते। एकः भन्ने अलि पछाडि शब्द छ नि, होइन? आत्मा अवभासयति एकः। आत्मा आत्माले, त्यो एक पनि अगाडि नै ल्याउनु पर्यो। एकः आत्मा, एउटै आत्माले बुद्ध्यादीनी भनेको बुद्धि आदि अर्थात् बुद्धि अहङ्कार मन आदिलाई र इन्द्रियाणि च इन्द्रियहरूलाई पनि अवभासयति भनेको प्रकाशित गर्दछ। एकः आत्मा भनेको एउटै आत्माले नै थप्दिनु, एउटै आत्माले नै बुद्धि आदिलाई र इन्द्रिय समेतलाई पनि अवभासयति भनेको प्रकाशित गराउँछ। आत्माले नै बुद्धिलाई, इन्द्रियलाई, बुद्ध्यादि आदि शब्दले चाहिँ मनलाई, अहङ्कारलाई, चित्त भने पनि हामी यहाँ छुट्याएर पढ्छौँ। कहिलेकाहीँ वृत्तिको कारणले कहिलेकाहीँ चित्त भन्छौँ। कतिपय शास्त्रमा चित्त भनेर छुट्टै गणना गरिँदैन। जस्तै योग दर्शनमा छुट्टै चित्त शब्दको माने तत्त्वगणनाको क्रममा गणना गरिँदैन। मन बुद्धि अहङ्कारको मात्रै गणना गरिन्छ। तर समष्टिमा मन बुद्धि अहङ्कारको, विशेष गरी बुद्धि र अहङ्कारको, मनलाई पनि कहिलेकाहीँ इन्द्रिय कोटीमा लगेर राखिन्छ अथवा अलि पछाडिको मानिन्छ। कहिले मनलाई, कहिले बुद्धिलाई, कहिले अहङ्कारलाई, कहिले तिनटैको समष्टिलाई चाहिँ चित्त शब्दको प्रयोग गरिएको छ। त्यसकारणले त्यहाँ फेरि समष्टिमा भन्नुपर्दाखेरि चित्त वृत्ति निरोध भनेर भनियो। वेदान्तको हिसाबले मनको वृत्ति चाहिँ मनन गर्नु, बुद्धिको वृत्ति निश्चय गर्नु, अहङ्कारको वृत्ति अहम यो अनुभव गर्नु। यी तिनटैका वृत्ति छुट्टा छुट्टै छन्। अब चित्तवृत्ति भनौँ भने यस्ता खाले तमाम वृत्तिहरूलाई एकैचोटि बोल्नु पर्दाखेरि चित्तवृत्ति भनेर हामी भनिदिन्छौँ। तर वेदान्तमा चित्त चिन्तन गर्छ भन्ने ठानेर मन बुद्धि अहङ्कार जस्तै चित्तलाई छुट्टै गणना गरिएको छ। शैली फरक हो, विषयवस्तुको खास प्रतिपादनमा फरक छैन। त्यसकारण बुद्ध्यादि शब्दले बुद्धि अहङ्कार मन चित्त जे भन्नुपर्छ भन्न सकिन्छ। यिनका दाजुभाइ खानदान शाखा सन्तान पुरै टिप्न सकिन्छ। अब इन्द्रियाणी शब्द उच्चारण गरिसकेपछि इन्द्रियका शाखा सन्तान भनेको दशेन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय तमाम। अब यति मात्रै नभएर इन्द्रियका विषयहरू पनि लिन सक्नुहुन्छ।
बुद्धिका वृत्तिहरू पनि लिन सक्नुहुन्छ, किन वृत्ति पनि आत्माद्वारा प्रकाशित हुन्छ, विषयहरू पनि आत्माद्वारा प्रकाशित हुन्छन्। अहिले यहाँ प्रसङ्ग मन बुद्धिको चल्या हुनाले मन बुद्धि पनि आत्माबाट प्रकाशित हुन्छ। मैले पुस्तक पढ्नु पर्यो, पुस्तक पढ्नका लागि उज्यालो चाहियो भने बिजुलीले दिउँसो भएदेखि सूर्यको प्रकाशले प्रकाशित हुन्छ। त्यो सूर्यको प्रकाश कसले प्रकाशित गर्ने? बत्तीको प्रकाशलाई कसले प्रकाशित गर्ने? अग्निले। अग्निलाई कसले? उसलाई कसले? उसलाई कसले? उसलाई कसले भनेर खोज्दै जाँदा आत्मामा पुग्छ। बृहदारण्यको उपनिषदमा हो कि सायद प्रसङ्ग आएको छ, दिउँसो कुन उज्यालोले हेर्छौ भनेर सोध्छ। सूर्यको उज्यालोले। सूर्य अस्ताए कुन उज्यालोले हेर्छौ नि? चन्द्रमाको उज्यालोले। चन्द्रमा पनि छैनन् भने के गर्छौ नि? आगो बालेर हेर्छु। आगो पनि छैन, केले हेर्छौ नि? बाणीले हेर्छु। बाणी पनि छैन, केले हेर्छौ नि? मनले हेर्छु। मन पनि छैन, केले हेर्छौ नि? अथवा मनलाई पनि हेर्नु पर्दछ भने केले हेर्छौ नि? त्यतिखेर आत्मा नै दीप हो भनेर, सबैलाई पनि प्रकाशित गर्ने आत्मा हो भनेर उपनिषदमा बताइयो। अब उपनिषदलाई प्रमाण मानौँ भने अलि कुरो नमिल्ने, त्यस कारणले उपनिषदलाई प्रमाण मानिएन, तर भनियो अपदीपो भव। बुद्धको भनाइ कति मिठो, अपदीपो भव, आत्मदीपो भव। मात्र फरक छ कि म वेदलाई प्रमाण मान्छु भन्नुहुन्न बुद्ध। अपदीपो भव। आत्मा एक, एउटै आत्माले बाहिरी घटपटादिलाई त प्रकाशित गर्छ, तर घटपटादि प्रकाशित गर्न सूर्यको उज्यालो छ भन्छौ होला तिमी, बुझ्दैनौ अलि। तर घुमिफिरिकन आत्माले प्रकाशित गरेको हो। तर स्पष्ट बुझ्न सजिलो त बुद्ध्यादिहरूलाई, इन्द्रियहरूलाई पनि आत्माले नै प्रकाशित गर्यो। आत्मा बभाषयत्येको बुद्ध्यादीनिन्द्रियाणि च। दृष्टान्त के? अपदीपो भव। बत्तीले वस्तुलाई प्रकाशित गरे जस्तै आत्मारूपी बत्तीले वस्तुलाई प्रकाशित गर्यो। बाटोमा हिँड्दा उज्यालो छँदा केही चाहिएन। उज्यालो भएन, रातिको काम हातखुट्टाले छाम भन्छन्, छामछुम गर्दै हिँड्नु पर्यो। जुन छ भने जुनको उज्यालोले काम चल्यो। बत्ती छ, बत्तीको उज्यालोले काम गर्नु। बत्ती पनि छैन, चन्द्रमा पनि छैन, सूर्य पनि छैन, आगो बाल्ने अगुल्टो पनि छैन भने के गर्ने त भन्दाखेरि अँध्यारोमा कोही मान्छे अल्मलियो भने, मलाई याद छ पहाडको गाउँको घटना। माथि जङ्गलको टाकुरामा आश्रम थियो हाम्रो पिताजीले आश्रममा। बीचमा जङ्गलको बाटो, लगभग आधा घन्टा पैदल हिँड्नुपर्ने जङ्गलको बाटो। मानिसहरू बाटो बिराएर कता जान्छन् कता। बाटो बिराएर गए भने तिनीहरू त्यो माथि पत्तो लागेर जानै नसक्ने र त्यहाँ अल्मलिएर गुहार गुहार गरेर राति त्यहीँ बस्नुपर्ने, त्यस्तो चलन, त्यस्तो पनि घटना घट्थ्यो कहिलेकाहीँ। अनि जसको अन्तःकरण शुद्ध छ उनीहरू सहज रूपमा माथि पुग्न सक्छन्। जो चाहिँ कुटिल भावनाले आएका हुन्छन् तिनीहरू जङ्गलमा अल्मलिन्छन् कि क्या हो, यस्तो घटना पनि कहिलेकाहीँ घटेको थियो। अस्तो अरू कुरा चाहिएन। अब बत्ती बाल्ने पनि छैन, रात परिसक्यो, साँझ पर्ने बेलामा गएको जङ्गलमा फसियो। तपाईँ कहाँ हुनुहुन्छ हो करायो। म यता छु क्या यता। अनि खोज्दै खोज्दै गयो। अब कता हो जङ्गलको माछा, एकदम त्यो झाडी छ। अनि कता हो भन्यो, सुनिँदैन। अनि रुखमा चढ्यो, कता हो, म यता छु। मान्छे त देखिँदैन, तर कानले सुनेर याद गरेर कताबाट आवाज आयो भने, जसरी पशुहरूले कान यता, गाईले यता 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 फर्काएर ठ्याक्कै थाहा भनेपछि त्यतिखेर के भयो भने वाक् ज्योति उपनिषदमा आएको छ। वाणी नै ज्योति हो। वाचा एवं अयम पुरुष, माने वाणीद्वारा, वाणी रूपी ज्योति। अब वाणी पनि छैन भने के गर्ने त भन्दा मनले पनि थाहा पाउन सक्छ, मन ज्योति। अब मनलाई पनि प्रकाशित गर्ने, मन पनि गति शून्य भएको अवस्थामा कसको प्रकाश? आत्मा। बत्तीले घटादि प्रकाशित गरे जस्तै अब तपाईँ उल्टो कुरा गर्दै हुनुहुन्छ। घैँटोले बत्तीलाई उज्यालो किन पार्दैन भनेर। घैँटो त उज्यालो पार्ने जातै होइन त कसरी घैँटोले उज्यालो पार्छ? त्यस्तै बुद्धिले आत्मा प्रकाशित किन गर्दैन भन्नुहुन्छ। बुद्धि आफ्नो उज्यालो पार्न सक्ने क्षमता, हैसियत भएको चिज भए पो प्रकाशित गरोस् त, किन त्यो जड। घैँटोले बत्ती प्रकाशित गर्ने होइन, बत्तीले घैँटो प्रकाशित गर्ने हो। जडले चेतन प्रकाशित गर्ने होइन, चेतनले जड प्रकाशित गर्ने हो।
आत्मा ती बुद्ध्यादि जड वस्तुहरूद्वारा प्रकाशित हुन सक्दैन। तैः जडैः आत्मा न अवभाष्यते। ती जड बुद्धि अहंकार आदिद्वारा आत्मा प्रकाशित हुँदैन। बस यही आत्मा बभाषयत्येको बुद्ध्यादीनिन्द्रियाणि च दीपो घटादिवत् स्वात्मा जडैस्तैर्नावभाष्यते। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम नमो नमः। आज यहीं विश्राम गर्ने भयो, अब समय पुरा भयो। नमो नारायण। नमो नारायण।